मेरो भिडियो हेर्ने सबैजनालाई स्टाइलिश बन्न मन होला, कुल देखिन मन होला, अट्र्याक्टिभ देखिन मन होला हैन। तर त्यो कुन सानो-सानो कुराले अट्र्याक्टिभ देखाउँछ, कुन सानो-सानो आइटमले अट्र्याक्टिभ देखाउँछ, कुन सानो-सानो मटेरियलले अट्र्याक्टिभ देखाउँछ भनेर कति जना कन्फ्युजन हुन सक्छ के। यो प्वाइन्ट तपाईले पहिला पनि सुन्नु भएको छ हैन। तर यो त्यो अब माइन्डको हल्का तल स्टेजमा पुगिसक्यो, यसलाई फेरि रिकल गरेर मात्र ल्याउनु पर्छ हैन। अनि यो भिडियो फुल हेर्नु। त्यसको लागि मेरो नाम हो दिशान्त कार्की। तपाईहरु फर्स्ट टाइम मेरो च्यानल हेर्दै हुनुहुन्छ भने म चाहिँ फ्यासन, ग्रूमिङ, डेटिङ टिप्सहरुको बारेमा भन्छु। मलाई इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ। यहाँ मेरो सेक्सी प्रोफाइलको भिडियो देखिनै राख्नु भएको छ हैन। मेरो इन्स्टाग्रामको नाम चाहिँ @dikshant_karki.17 हो अनि दिशान्त कार्की भन्दा पनि आउँछ। टिकटकमा नि फलो गर्न सक्नुहुन्छ, लर्न अबाउट फ्यासन एनपी हानेर। अनि सबै ठाउँमा फलो गर्न सक्नुहुन्छ मलाई ट्विटर बाहेकमा। ल Let's get started. Video शुरू गरौं गर्ने नि त गर्नु। Instagram मा फलो गर्ने ल भिडियो सुरु गरौं। Point number 1 भनेको चाहिँ glasses हो है। Glasses, specs, चस्मा, everything is same अनि यो everything will change your looks है त केटाहरु। यस्तो खतरा देखिन्छ हैन चस्मा लगाउन थालिसकेपछि। हाम्रो त specs, glasses हरुले चाहिँ हाम्रो यो फेसलाई एउटा शेप दिन्छ है अनि फुलफिल्ड गराइदिन्छ के। बिना चस्मा लगाउँदा केही देखिदैन नि त हैन। अब यही यत्रो चस्मा भएको है हल्का फिल्ड देखाइन त हाम्रो फेसलाई हल्का शेप दिन्छ, स्ट्रक्चर दिन्छ। अनि यो भइसकेपछि चाहिँ हैन अब तपाईको स्टाइल गेम हुन्छ नि हैन, त्यो चाहिँ बढ्यो के। आँखाको तल त्यो डार्क सर्कल हुन्छ नि, हो त्योबाट पनि बचाउँछ है। किनकि त्यो घामको रेजहरु चाहिँ डाइरेक्ट यहाँ हान्छ हैन। किनकि यहाँको छाला पातलो हुन्छ अनि यहाँ त्यो घामको यूवीए यूवीबी हरुले हाने भन्छ डार्क सर्कलहरु बन्न सक्छ है। अनि सनग्लासेसले यति पनि कभर गर्दियो नि त। अनि ह्यान्सी, सेक्सी, अरु के भन्नु, अट्र्याक्टिभ, स्टाइलिश सबै कुरा देखिन्छ। अनि कि त तपाईहरुले यस्तो रीडिङ ग्लास किन्न सक्नुहुन्छ। रीडिङ ग्लास भनेको चाहिँ यस्तो ट्रान्सप्यारेन्ट चस्मा हुन्छ नि के, हो यो हो। अनि कि त सनग्लासेसहरु किन्न सक्नुहुन्छ हैन, आफ्नो फेस शेप अनुसार मिलाएर। यो हालको सनग्लासेस कि अब तपाईहरुको जुन फेस शेप भए पनि यो एभिएटर किन्न हुन्छ। एभिएटर भनेको चाहिँ युनिभर्सलको लागि हो के, जसलाई पनि राम्रो देखिन्छ है। एभिएटर भनेको चाहिँ यस्तो हालको चस्मा हो। यु ह्याभ टु ट्राई मेनी न्यू थिंग्स। अनि एउटै चस्मा लगाउन मन छैन, किन्न मन छैन भने चाहिँ हैन हात जोडेर यो दिक्षान्त कार्कीले गुजारिश गर्छ तपाईहरुले एउटा चस्मा किन्नु न यार। अति बवाल देखिन्छ यार, चस्मा किन्नु। स्टाइलिश देखिने आइटमको नम्बर 2 प्वाइन्ट भनेको चाहिँ हैन आई नो मेरो डे टु डे भ्युअरले गेस गरिसक्यो होला, त्यो भनेको रिङ हो। औँठी भनेको त केटीले मात्र लगाउँछ, केटाले लगाउने होइन भन्ने केटाहरु छ हैन, उनीहरुको लागि सलाम छ हैन। अनि यस्तो चाहिँ होइन है। औँठी भनेको केटा केटी दुवै जनाले लगाउँदा हुन्छ। केटीहरुले लगायो भने हल्का क्यूट देखिन्छ हैन, हात फुलफिल गर्छ। केटाहरुको नि हात भर दिन्छ हैन, हात खाली देखिदैन नि त, हल्का हाम्रो फिंगरहरुलाई भर दिन्छ। अनि अर्को भनेको चाहिँ केटाहरुलाई मैस्कुलिनिटी दिन्छ है। अनि गर्ल्स लभ द मैस्कुलिनिटी इन द बॉयज। अनि यति भएपछि अरु के चाहियो र। राइट अनि लेफ्ट ह्यान्ड दुईटै जोडेर 3-4 वटा मात्र औँठी लगाए हुन्छ। यो भन्दा बढी चाहिँ औँठी लगाउन पर्दैन अनि नलगाए पनि हुन्छ। औँठी कुन खालको लगाउँदा हुन्छ, एउटा भनेको त व्हाइट लगाउनु सिल्भरको, अर्को भनेको ब्ल्याक लगाउनु सिल्भरमै हैन, अर्को चाहिँ हल्का गोल्ड कलरको लगाउँदा हुन्छ। सिल्भरमै पनि त्यो चाँदीकेमा पनि हैन गोल्ड कलरको कोटेड भएको आउँछ। हो तीनटा कलरको राख्नु अनि एकैतालमा सबै लगाउने होइन कि हैन। आज गोल्ड लगाउनु, भोलि व्हाइट लगाउनु, पर्सी ब्ल्याक लगाउनु, त्यसै पेयरिङ गरेर लगाउनु। आफ्नो के भन्छ यसलाई एउटा डे टु डे आउटफिटमा है तपाईहरुलाई स्टाइलिश, कडक, ह्यान्सी, सेक्सी सबै देखिन्छ। ल मेरो ग्यारेन्टी छ, देखेन भने फेरि आएर यो भिडियोलाई डिस्लाइक हान्दिनु, म केही भन्दिन। नम्बर 3 भनेको चाहिँ हल्का टोय कलेक्सन है। यो चाहिँ सिरियस प्वाइन्ट चाहिँ होइन, यो स्किप गरिदा पनि हुन्छ तपाईहरुले हैन। तर यो चाहिँ सुन्नु के, त्यो सानो टोयहरुको भूत चढाइ छ के। कार्टुन्स लाइक पावर रेन्जर, साइफाईहरुको हैन हल्कामा चाहिँ यस्तो बाइक गाडीहरुको त्यो टोयहरु हुन्छ नि के, लाइक किन्डर जोयमा आउँथे नि, जेम्स बन्ड आउँछ नि। त्यसरी म अति कडक फ्यान हो हैन। अनि म बच्चैदेखि यस्तो जम्मा गरिरहेको छु, अझै नि गर्नेवाला छु हैन। मलाई चाहिँ अति कुल लाग्छ। अनि म जस्तै अरु धेरैवटा केटारी हुन्छ नि त हैन यस्तो कुल लाग्ने। अनि तपाईहरु आफ्नो रुमको लागि हैन सानो टोय डेकोरेसन बनाउनु के। त्यो भयो भने चाहिँ तपाईको कोही साथी आएको बेला इट विल लुक कुल है। अनि त्यसमा हल्का रेड लाइटिङ के हल्का वाइब वाला लाइटिङहरु राखिदिनु हैन, रेड ब्लू वाला। अरु कुरा नगरौँ है, तपाईको त्यो रुममा हैन एउटा चडकता भडकता लुक्स देखिन्छ। अनि यो नगर्दा पनि हुन्छ। यो हल्का अब हाल्दिम न हैन, मलाई मन पर्छ, तपाईलाई नि मन पर्ला हैन हाल्दा केही छैन। स्कुल, कलेज अनि अफिस जाने छुट्टा छुट्टै ब्याग हुन्छ। स्कुल ब्याग बोकेर अफिस जाने कुरा हुँदैन अनि अफिस ब्याग बोकेर स्कुल जाने कुरा हुँदैन। सबको लागि छुट्टा छुट्टै ब्यागहरु हुन्छ। अनि स्कुलको लागि, अफिसको लागि भनेर ब्यागहरु किन्ने गर्नुस्। मैले देखे अनुसार चाहिँ हैन केटाहरुले त्यो ब्यागलाई अलिक फोकस गर्दैन के। तपाई ब्यागलाई आफ्नो स्टाइलमा जोड्नुस् हैन। योर स्टाइल गेम विल बी लिफ्टेड बाइ 10 लेभल है, 10x ले लिफ्टेड हुन्छ। अनि अरु केही चाहिदैन केटाहरुलाई। स्कुल जाँदा, कलेज जाँदा, कतै बाहिर जाँदाखेरि आफ्नो आउटफिटमा ब्याग नि हाल्ने गर्नुस् हैन। अरु केही भन्दिन म। एस्थेटिक देखिन्छ, कुल देखिन्छ, अट्र्याक्टिभ देखिन्छ। अनि केटाहरुलाई चाहिँ लेदर ब्यागले अति नै खतरा देखाउँछ है। अब मैले यस्तो ब्याकको कुरा गरेको चाहिँ होइन है तपाईले क्लास 7 6 सम्म बोल्दा ठीक छ तर त्यो भन्दा माथि हुनु नबुक्नु हैन क्लास 8 भन्दा माथि पढ्नु हुन्छ भने चाहिँ हैन यहाँ मैले देखाइरहेको जस्तो ब्याक बुक्दा हुन्छ यो लेदरको हो हैन पुरै ओरिजिनल लेदर त होइन तर सिन्थेटिक लेदर हो सिन्थेटिक लेदर भए पनि हल्का लेदर जस्तो भयो भने चाहिँ योर स्टाइल गेम विल बी लिफ्टेड अनि तपाईलाई एस्थेटिक कुल सबै देखाउँछ किनकि लेदर इज खतरा बोतल बोकेर केही हुँदैन बतासे त देखिने होइन किन बोतल बोकिराख्नु भन्ने केटाहरूले भने कुरा पनि सही हो यस्तो बोतल बोक्यो भने चाहिँ बच्चे त देखिन्छ नि यार यस्तो बोतल बोक्ने हो अहिलेको जमानामा यो बच्चाले मात्र बोक्छ क्लास 5 6 सम्मको केटाहरूले यस्तो बोक्दा हुन्छ है त्यो भन्दा माथिकोले यस्तो नबोक्नु यहाँ मैले देखाएको जस्तो बोतल बोक्नु है अति नै खतरा देखिन्छ यो प्रिमियम पनि हो हल्का हेर्दाखेरि पनि कालो कलरमा छ अब ब्ल्याक भन्नेबित्तिकै ब्ल्याक इज अलवेज सेक्सी आफैसँग बोतल भइसि पानी खानको लागि उठिराख्नु पनि परेन है अनि हाम्रो बडीलाई पनि एउटा पर्याप्त मात्रै हुन्छ हैन पर्याप्त मात्रामा पानी पुग्छ नि हाम्रो बडीलाई पनि अनि हाम्रो बडी पनि यता हेल्दी भयो हाम्रो स्किन नि हेल्दी भयो हाम्रो स्टाइल नि हेल्दी भयो है स्टाइल हेल्दी हुनु पर्यो अनि यस्ताको बोतल किन्नु अघि पनि देखाएको बोतल छ नि अनि यहाँ पनि देखाइदिन्छु हैन हो यो बोतल मैले भाटबटिनीमा 1000 रुपैयाँमा किनेको थिए हैन 6-7 महिना अगाडि उफ हट एउटा प्वाइन्ट बाकी थियो है अलिक भिडियो लामो हुन्छ जस्तो लाग्यो त्यो चाहिँ वाच हो वाचले किन्ने गर्नुछ त्यति नै सकाइदिहाल्छु है त वाचले हल्का राम्रो देखिन्छ सकिगन्ध कुरै हातलाई पनि भए देखाइदिन्छ सकिगन्ध कुरै हाम्रो हल्का हातलाई कुल देखाउँछ सकिगन्ध कुरै हैन आजको लागि यति नै मेरो भिडियो मन पर्यो भने मेरो च्यानल सब्स्क्राइब गरिदिनु घण्टीलाई अलमा राखिदिनु इन्स्टाग्राममा फलो गरिदिनु यो भिडियो लाइक गरिदिनु कमेन्ट गरिदिनु सब कुरा गरिदिनु इट्स मी दीक्षान्त कार्की साइनिङ अफ फ्रम लर्न अबाउट फ्यासन पर्सी भेटौँला भेट्ने त भेट्नु परिगो नि दाजुभाइ यस्तै गफ त भेट्नु पर्न त परिगो नि ल बाइ